सो घोषणा गरेर कार्तिकभित्र फाइबर पोलको भाडा बुझाउन प्राधिकरणको निर्देशन। छोटो दूरीमा चल्ने सार्वजनिक गाडीले आफू खुसी भाडा असुल्न थाले। त्रिभुवन विमानस्थलमा श्री एयरलाइन्सको जहाज सेफ्लिएर घाँसे मैदानमा पुग्यो। कावासोतीले कोरोनाबाट मृत्यु भएका व्यक्तिका परिवारलाई 50,000 रुपियाँ दिने, वैदेशिक रोजगारमा जानेलाई पनि पेन्सन। बुद्ध एयर ल्यान्डिङ गियर प्रकरण, जहाज ठेक चालक दलमा शङ्का, दशैं भत्ता खोज्दै सांसदहरू। अस्ट्रेलिया उड्ने टिकटको मूल्य 6 लाख रुपियाँ। बजारमा म्याद सकिएका खाद्य सामग्री छापछाप्ती, राहदानी बनाउनेको भिड। एमालेमा विचार छैन, सूर्य चिन्ह मात्र छ, प्रचण्डको भनाई। सुनको भाउ तोलामा 500 रुपियाँले बढ्यो। प्रहरी र सशस्त्र प्रहरीको रासनमा 15% वृद्धि। पारवहनमा चिनिया पक्षको ज्याजती, नेपालसम्म ल्याउन कठिन। सङ्खुवा सभा सामूहिक हत्या प्रकरण, 4 जना पूर्वपक्षका लागि जेल चलान, नाबालकलाई सुधार गृहमा पठाइयो। गौरी फन्टा र खक्रौला नाका हुँदै स्वदेश फर्कने नेपालीलाई समस्या। 6 घण्टा फेसबुक बन्द हुँदा जुखरबर्ग अरबपतिको सूचीबाट 1 स्थान तल झरी। श्रीलङ्कामाथि 22 वर्षपछि जित हात पार्दाको खुसी। सडक खेलाममै यात्रा गर्न शास्ति। यसपालिको दशैंमा पनि पानी पर्ने सम्भावना लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकबिन, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, साथीभाइमा सेयर गर्न, साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्न नछुटाउनुहोस् है त। समाचारको सुरुमा चालक दलमा शङ्काको प्रसङ्ग। पाङ्ग्रा नखुलेको कारण देखाई एक साता अघि विराटनगरबाट काठमाडौँ डाइभर्ट गरिएको बुद्ध एयरको ATR 72 जहाज प्रकरणमा कम्पनीले चालक दलको कमजोरी देखाएको छ। बुद्धले सोमबार आफ्नो आन्तरिक छानबिन प्रतिवेदन नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरणलाई बुझाउँदै उक्त विमानमा कुनै प्राविधिक त्रुटि नरहेको जनाउँदै त्यस घटनामा चालक दलकै व्यवहारमा शङ्का व्यक्त गरेको छ। उडानको परिस्थितिलाई सम्बोधन गर्न चालक दलले जहाजबारे ककपिटमा रहने प्राप्त जानकारीका बावजुद बाहिरी सूचनामा भर पर्नु नै घटनाको मुख्य कारण हो। छानबिन प्रतिवेदनपछि बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतद्वारा जारी विज्ञप्तिमा यो कुरा उल्लेख गरिएको छ। बुद्धको छानबिनले चालक दलले जहाजको ल्यान्डिङ गियर पाङ्ग्रा टावरमा रहेका एयर ट्राफिक कन्ट्रोलर असान्दर्भिक भनेको छ। जहाजले 8 पटक काठमाडौँको आकाशमा फन्को लगाएपछि काठमाडौँ धावन मार्गमाथि उडाउन लगाई पाङ्ग्रा खुलेको पुष्टि गर्दै अवतरणका लागि अनुमति दिएको थियो। आन्तरिक उडानमा जहाज र यात्रु सङ्ख्याका हिसाबले पहिलो नम्बरमा रहेको बुद्धले बरु आफ्नै चालक दलको व्यवहारमाथि शङ्का व्यक्त गरेको छ। हामी यस घटनाप्रति धेरै नै स्तब्ध छौँ। यो घटनामा मानवीय व्यवहारको पक्षबाट पनि जाँच गरिरहेका छौँ। हामीले समस्या पहिचान गरी कम्पनीका सबै चालक दलमा लागू हुने गरी उचित समाधान खोजेर चाँडै कार्यान्वयनमा ल्याउनेछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब विद्युत प्राधिकरणको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले कार्तिक मसान्तभित्र अप्टिकल फाइबर र पोलको भाडा बुझाउन इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवा प्रदायकलाई निर्देशन दिएको छ। विद्युत संरचना प्रयोग गर्ने तथा अप्टिकल फाइबर भाडा लिएर सेवा दिइरहेका तर भाडा नतिर्ने तथा सम्झौता नवीकरण गर्ने सेवा प्रदायकले सो घोषणा गरी कार्तिकभित्र भाडा बुझाइसक्नुपर्नेछ। कार्तिकभित्र सम्झौता नवीकरण नगरेमा प्राधिकरण स्वयंले भाडा निर्धारण गरेर असुल गर्ने चेतावनी सार्वजनिक सूचना जारी गरिएको छ। प्राधिकरणले यसअघि पनि 15 दिनको समयसीमा दिएको थियो, तर भाडा नतिरेपछि साङ्केतिक रूपमा गत शनिबार विभिन्न क्षेत्रमा इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवा प्रदायकको तार काटिदिएको थियो। यसबारे दीर्घकालीन समस्या समाधानका लागि सञ्चार मन्त्रालयका सहसचिवको संयोजकत्वमा समिति गठन भइसकेको छ। त्यसैगरी अब अर्को समाचार। छोटो दूरीमा चल्ने सार्वजनिक गाडीले आफू खुसी बढी भाडा लिन थालेका छन्। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक गाडीले भाडा बढेको सूची देखाउँदै यात्रुबाट बढी भाडा उठाउन थालेका हुन्। न्यूनतम 14 रुपियाँ भाडा तोकिए पनि अहिले यात्रुले 20 रुपियाँ तिर्न बाध्य छन्। 4 किलोमिटरसम्मको दूरीमा न्यूनतम 14 रुपियाँ भाडा भए पनि यात्रुले यसअघि पनि 15 रुपियाँ तिर्दै आएका छन्। छोटो दूरीको भाडा नबढे पनि यात्रु भने 6 रुपियाँ बढी तिर्न बाध्य भएका हुन्। चालक सहचालकले बढेको भाडा दरको सूची नै देखाउने गरेका यात्रुको गुनासो रहेको छ। उनीहरूले देखाउने भाडा दरको सूचीमा सरकारले असोज 15 गतिको निर्णय भनिएको छ, तर अहिलेसम्म छोटो दूरीमा भाडा नबढेको बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता नवीन कुमार सिंहले भाडाबारे आधिकारिक निर्णय नहुँदासम्म बढी भाडा असुलेको पाइएमा कारबाही हुने बताएका छन्।
यातायात व्यवसायीले भाडा समायोजन गर्न माग गर्दै आएको छ। भाडा बढाउन माग गर्दै उनीहरूले हिजो काठमाडौँमा गाडी तेस्रै आएर विरोध प्रदर्शन समेत गरेका थिए। त्यसैगरी अब अर्को समाचार, श्री एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा चिप्लिएको छ। जहाज ट्याक्सी वेबाट चिप्लिएर घाँसतिर गएको छ। करिब 80 जना यात्रु लिएर नेपालगञ्ज जान लागेको जहाज उड्नु अघि नै ट्याक्सी वे छाडेर बाहिर गएको विमानस्थल प्रहरीले जनाएको छ। विमानस्थल सुरक्षा कार्यालय प्रमुख वरिष्ठ उपरीक्षक राजेशनाथ वास्तोलाले जहाज उड्नु अघि नै पाङ्रा ट्याक्सी वे छाडेर घाँसतिर गएको बताएका छन्। यात्रुलाई अर्को जहाजमा पठाउने तयारी भइरहेको पनि उनले जानकारी दिए। जहाज धावन मार्गमा नभएकाले उडान भने प्रभावित नभएको बुझिएको छ। जहाजमा कुनै क्षति नभएको र के कारणले घटना भयो भन्ने बारेमा अहिले नै भन्न नसकिने श्री एयरलाइन्सले जनाएको छ। त्यसैगरी अब अर्को समाचार, कावासोती नगरपालिकाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका परिवारलाई 50,000 रुपियाँ दिने भएको छ। कावासोती नगरपालिकाका उपमेयर प्रेमशंकर मर्दनियाले नगरपालिकाभित्र कोरोना संक्रमणले ज्यान गुमाएका व्यक्तिका परिवारलाई सहयोग स्वरूप प्रति परिवार 50,000 रुपियाँ दिने निर्णय भएको जानकारी दिएका छन्। यो रकम दशैं अगाडि नै वितरण गरिने पनि उनले बताएका छन्। कावासोती नगरपालिकाभित्र गत 19 महिनाको अवधिमा 55 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। त्यसैगरी अब अर्को समाचार, दशैं नजिकिएसँगै बजारमा म्याद सकिएका खाद्य सामग्री छ्यापछ्याप्ती पाइने भएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको बजारमा अनुगमनका म्याद सकिएका खाद्य सामग्रीमा नै व्यापारीले नयाँ म्याद राखेर उपभोक्तालाई बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्न रोक लगाएको पाइएको हो। बजार अनुगमन गर्ने क्रममा पछिल्लो समय बजारमा म्याद सकिएको खाद्यवस्तुमा छ्यापछ्याप्ती पाइने गरेको विभागका एक अधिकारीले जानकारी दिए। महामारीका रूपमा फैलिएको कोभिड-19 को कारण गरिएको लकडाउनले खाद्य सामग्री गोदाममै थन्किएपछि दशैंको मौका छोपी व्यापारीले नयाँ म्याद राखेर सामान बिक्री गर्ने गरेको पाइएको विभागले जनाएको छ। त्यसैगरी अब अर्को समाचार, संघीय संसदका सांसद दशैं भत्ता पाइने नपाइने बुझ्न संसद सचिवालय धाउन थालेका छन्। दशैं नजिकिएसँगै सांसदहरूले संसद सचिवालयको लेखा शाखाका कर्मचारी, लेखा प्रमुख र महासचिवको कार्यकक्षमा पुगेर भत्ताबारे सोधीखोजी गर्न थालेका हुन्। केहीले चाहिँ महासचिवलाई फोन गरेर भत्ता दिने नदिने बुझ्न थालेका छन्। यो क्रम केही दिनदेखि चलिरहेको संसद सचिवालयले जनाएको छ। सत्तापक्षका केही सांसद सोमबार भत्ताबारे बुझ्न सचिवालयको लेखा शाखाका कर्मचारीलाई सोध्न गएका थिए। संसदका कर्मचारीले भने भत्ता दिने कानुनी आधार नभएको भन्दै फर्काउने गरेका छन्। सरकारबाट निर्णय गराएर भए पनि दशैं खर्च लिन केही सांसद लागि परेको सचिवालयका एक कर्मचारीले हामीलाई जानकारी दिएका छन्। अर्थ मन्त्रालयले सांसदलाई दशैं खर्च दिन बजेट पठाएको छैन। भत्ता दिने हो भने मन्त्री परिषदबाट निर्णय गराउनुपर्छ भन्दा सत्ता पक्षका केही सांसदले निर्णय गराएर ल्याउँछौँ भन्नुभएको छ, सचिवालयका ती कर्मचारीले भनेका छन्। त्यसैगरी अब अर्को समाचार, वैदेशिक रोजगारमा जानेले पनि चाहेमा स्वदेशमा पेन्सन पाउने भएका छन्। विदेशमा गरेको कमाईको केही अंश बचत गरेर उनीहरूले स्वदेश फिर्ता भएपछि पेन्सनका रूपमा उक्त रकम पाउन सक्ने योजना नागरिक लगानी कोषले ल्याएको छ। यस विषयमा नागरिक लगानी कोष र आइएमई लिमिटेड बीच सम्झौता भएको छ। समझदारी अनुसार वैदेशिक रोजगारीमा रहेका नेपालीले सहज रूपमा नागरिक पेन्सन योजनामा सहभागी हुन रकम जम्मा गर्न सक्ने नागरिक कोषले जनाएको छ। विदेशमा रहेका नेपालीलाई नागरिक पेन्सन योजनामा आबद्ध गर्न ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिको प्राविधिक सहयोगमा कोष र रेमिटान्स कम्पनीको सफ्टवेयरलाई आबद्धता गर्ने सफ्टवेयर निर्माण गरेको कोषले जानकारी दिएको छ। यो समाचार गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। पछिल्लो समय राहदानी बनाउनेको भिड बढेको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको राहदानी विभागमा केही समय यता राहदानी बनाउनेको लड्को नै देखिन्छ। बिहानै झिसमिसेदेखि नै राहदानी बनाउन लाममा बस्नेको ताती नै लाग्ने गरेको छ। कोभिड-19 का कारण विदेशमा आवजावत कम भएकाले विगतमा झन्डै 2 वर्ष राहदानी बनाउनेको संख्या निकै कम रहेको विभागले जनाएको छ। अब कोभिड खोप अभियान र कोभिड विरुद्धको सावधानी बढेसँगै अवस्था सहज बनेकाले पनि नयाँ राहदानी बनाउनेहरू बढेको विभागका महानिर्देशक डोरनाथ अर्यालले बताउनुभयो। उहाँका अनुसार वैदेशिक रोजगारीको अवसर र मार्ग दुवै खुलेकाले पनि राहदानी बनाउनेको भिड लागेको हो। उहाँले भन्नुभयो, दशैं आसपास प्राय राहदानी बनाउनेको भिड नै हुन्छ। त्यसमाथि एकपटक कोभिड महामारीको बन्दाबन्दी पनि खुलेकाले बढी भिड देखिएको थियो। त्यसैगरी अब अर्को समाचार, सङ्खुवासभाको माथि नगरपालिका
1 उम्लिङमा भदौ 21 गते भएको सामूहिक हत्याकाण्डका अभियुक्तलाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। सङ्खुवासभा जिल्ला अदालतले 5 जना अभियुक्त मध्ये 4 जनालाई जेल चलान तथा 1 नाबालकलाई सुधार गृह पठाउने आदेश दिएको हो। गत भदौ 21 गते उम्लिङका 55 वर्षीय तेजबहादुर कार्कीसहित उनको परिवारका 6 जना सदस्यको हत्या भएको थियो। सुरुमा हत्यामा संलग्न भन्दै भतिजा लोकबहादुर कार्की पक्राउ परेका थिए। पछि कार्कीले अन्य अभियुक्तलाई पनि पोलेपछि हत्यामा अन्य व्यक्तिहरूको पनि संलग्नता खुलेको थियो। त्यसैगरी अब अर्को समाचार। नेपाल प्रहरी र सशस्त्र प्रहरीको राशनमा 15% वृद्धि भएको छ। प्रतिस्थापन विधेयक मार्फत बजेट व्यवस्था गरिएपछि अर्थमन्त्री जनार्दन शर्माले सोमबार राशन वृद्धि सम्बन्धी फाइल सदर गरेपछि वृद्धि भएको हो। यसअघि राशन वृद्धिको घोषणा गरिएको भए पनि आवश्यक बजेट विनियोजन नगरिएको कारण कार्यान्वयन हुन सकेको थिएन। नयाँ दर रेट अनुसार 15% राशन वृद्धिपछि हरेक वर्ष 1 अर्ब 17 करोड बराबर दायित्व बढेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले बजेट व्यवस्था नगरी राशन वृद्धिको घोषणा गरेको थियो, तर कार्यान्वयन नभएपछि त्यसको आलोचना विरोध हुँदै आएको थियो। प्रहरी र सशस्त्र प्रहरीका कर्मचारीको राशन भत्ता 5 वर्ष यता वृद्धि भएको थिएन। त्यसैगरी अब अर्को समाचार। दशैंको मुखमा एयरलाइन्सको भाडा करिब 7% महँगो भएको छ। अकुपेन्सीका कारण टिकट महँगो भएको एयरलाइन्सको भनाइ छ। केही समय अघि 3,000 रुपियाँमा पाइने टिकटका लागि अहिले तपाईँले 5 र 6,000 रुपियाँ तिरिरहनु परेको छ। तर हामीले मूल्य बढाएका छैनौँ। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कणले भने नागरिक उड्डयन प्राधिकरणले तोकेभन्दा बढी हामीले भाडा दिन पाउँदैनौँ। अन्तर्राष्ट्रिय बजारमा हवाई इन्धनको मूल्य बढ्दा नेपालमा पनि त्यसको असर पर्छ, तर अहिले यात्रुको चापका कारण मूल्य बढी जस्तो लागेको मात्र हो उनको धारणा छ। तर अन्तर्राष्ट्रिय बजारमा भने हवाई टिकटको मूल्य 100% बढेको छ। नेपालबाट अस्ट्रेलिया जाने यात्रुले 80,000मा टिकट पाउँथे भने अहिले 6 लाखभन्दा माथि टिकटको मूल्य छ। वैशाली ट्राभल्सका एमडी राजेन्द्र भट्टराईले भने काठमाडौँ नयाँ दिल्लीको टिकट 9,000मा पाइन्थ्यो, तर अहिले 30,000 पुगेको छ। सिडनीका लागि हामीले टिकट काट्दैनौँ। यद्यपि नेटमा हेर्दा 6 लाखको हाराहारीमा देखाउँछ। यो समाचार नेपाल समाचारपत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। कैलालीमा सीमा जोडिएको भारतीयको उत्तर प्रदेशिक लखिमपुर खिरीमा हिंसात्मक घटनापछि स्वदेश फर्कने नेपालीहरूलाई समस्या भएको छ। सीमा बजार टिकुनिया नजिक जारी किसान आन्दोलनका क्रममा 8 जनाको मृत्यु भएपछि खरकौला र गौरीफन्चा हुँदै स्वदेश फर्कने नेपालीहरू समस्यामा परेका हुन्। विभिन्न क्षेत्रमा किसान आन्दोलित भएर बाटो अवरुद्ध भएको छ भने प्रशासनले पनि आवागमनमा कडाई गरेको छ। भारतबाट फर्केका डोटेका इन्द्र ओलीले अधिकांश क्षेत्रमा इन्टरनेट र मोबाइल नेटवर्क पनि बन्द भएको जनाउँदै चोकचोकमा आन्दोलन हुँदा आवागमनमा समस्या भइरहेको बताएका छन्। धेरै सवारी साधन बाटोमै रोकिएका छन्। उनले भने यता कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले स्वदेश फर्कने नेपाली समस्यामा परेको गुनासो नआएको बताए। त्यसैगरी अब अर्को समाचार। करिब 6 घण्टा विश्वव्यापी अवरोधपछि फेसबुक, व्हाट्सएप र इन्स्टाग्राममा पुनः सञ्चालनमा आएको छन्। अवरोध हुँदा अरबौं प्रयोगकर्ताले सेवा प्रयोग गर्न पाएका थिएनन्। आफ्ना सेवाले 100% काम गर्ने भने केही समय लाग्ने फेसबुकका प्रमुख प्रविधि अधिकृतले बताएका छन्। नेटवर्किङ सम्बन्धी समस्या हुँदा यी सेवा वेबसाइट र स्मार्टफोन एपहरूमा चलाउन सकिएको थिएन। यी तीनवटै सामाजिक सञ्जालहरू फेसबुक कम्पनीका हुन्। केही समयको अवरोधका कारण फेसबुकले क्षमा मागेको छ। सेवा प्रभावित भएपछि विश्वभरका 1 करोडभन्दा बढी मानिसले फेसबुकमा गुनासो गरेका थिए। फेसबुक लगायतका एपहरू बन्द हुँदा सिइओ मार्क जुकरबर्गको सम्पत्तिमा $5.9 बिलियन को गिरावट आएको छ। यो सँगै जुकरबर्ग विश्वकै अरबपतिको सूचीबाट 1 स्थान तल झरेका छन्। त्यसैगरी अब अर्को समाचार। उत्तरी छिमेकी चीनतर्फको नाका नेपालका लागि थप असहज महसुस हुँदै गएको छ। पछिल्लो समय नाका आंशिक मात्र खोलाए पनि नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैं तिहारकै मुखमा चिनिया बिचौलियाहरूले व्यापारमा अवरोध गरिरहेका छन्। तर यस्ता बिचौलिया नियन्त्रण गर्नतर्फ सरकारको ध्यानको तदारुकता देखाएको छैन। चीनबाट नेपालतर्फ मालसामान लोड गरिएका कन्टेनरलाई रचुवा गरी व्यवस्थापन गर्ने नाममा स्थानीय चिनिया अवरोध गरिरहेका छन्। यतिखेर दशैं तिहारकै लागि मालसामान लोड गर्न रचुवागढी केरुङ नाका पुगेका नेपाली व्यवसायीलाई चिनिया पक्षले असन्दर्भिक शर्त राखेर शुल्क असुलिरहेको पाइएको छ। प्रत्येक कन्टेनरबाट अधिकतम 10 लाख रुपियाँ असुल्ने गरेको व्यवसायीहरूले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेमा अहिले विचार र सिद्धान्त केही नभएको टिप्पणी गरे।
सोमबार पार्टीको बुद्धिजीवी संगठनको कार्यक्रममा उनले एमाले सूर्य चिन्ह र मदन भण्डारीको विरासत मात्र भएको जिकिर गरे। एमालेमा विचार सिद्धान्त हुँदैन, त्यही सूर्य चिन्ह छ, मदन भण्डारी भन्ने छन्। मदन भण्डारीको ठाउँमा केपी ओली बनाउन खोजिएको छ भने उनले भनेका छन्, विचारमा बहस हुँदैन, सबैले आफ्नो पद प्रतिष्ठाको लागि काम गर्ने गरेका छन्, त्यही स्वार्थका लागि मिल्छन्। एमालेको दोस्रो पुस्ता विचारहरूमा प्रश्न रहेको भन्ने आफूलाई भ्रम भएको प्रचण्डले बताएका छन्। त्यसैगरी अब खेल समाचार। साफ च्याम्पियनसिप 2021मा नेपालले लगातार दोस्रो खेलमा जित हात पारेको छ। सोमबार राति मालदिप्समा माले स्थित राष्ट्रिय रङ्गशालामा भएको खेलमा नेपालले श्रीलङ्कालाई 3-2 गोलले पराजित गर्यो। साफमा नेपालले श्रीलङ्कालाई 22 वर्षपछि हराएको थियो। पछिल्लो पटक नेपालले साफमा श्रीलङ्कालाई सन् 1999मा हराएको थियो। सोमबार खेलको 33 मिनेटमा नेपालले खेलमा अग्रता लियो। नेपालका लागि सुमन लामाले गोल गरे। सुरुमा श्रीलङ्का गोलकिपर सुजन परेराले समात्न खोज्दा फुत्किएर बारमा लागेर फर्किएको थियो। रिबाउन्डमा सुमनले गोल गर्न सफल भए। सुमनको यो पहिलो अन्तर्राष्ट्रिय गोल हो। खेलको 51औं खेलमा नेपालले अग्रता दोब्बर पार्यो। अञ्जन विष्टले नेपालका लागि दोस्रो गोल गर्न सफल भए। दोस्रो हाफमा मैदान छिरेका आयुष कहलानको क्रसमा नवयुग श्रेष्ठको प्रहारलाई श्रीलङ्काका गोलकिपरले फर्काइदिए। रिबाउन्डमा अञ्जनले गोल गर्न सफल भए। त्यसैगरी अब अर्को समाचार। यसपालिको दशैंमा पनि पानी पर्ने सम्भावना रहेको छ। मनसुन अझै केही दिन रहने भएकाले दशैंमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद प्रतिभा मानन्दरका अनुसार अहिलेसम्मकै प्रक्षेपणले यो हप्ताभरि नै मनसुन रहने अनुमान गरिएको छ। दशैंको घटस्थापना सुरु हुन अब 2 दिन मात्र बाँकी छ। यसपालिको दशैंमा हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको बताइएको छ। दशैं नजिकिएसँगै यात्रुहरू गाउँघर जान थालिसकेका छन्। पानी पर्ने सम्भावना रहेकाले पहिरोको जोखिम हुने भन्दै यात्रा गर्दा सतर्कता अपनाउन आग्रह गरेका छन्। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुनको भाउ आज तोलामा 500 रुपियाँले बढेको छ। केही दिन यता घटेको सुनको भाउ आज तोलामा 500 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुनको भाउ तोलामा 90,300 रुपियाँले तोकिएको छ। हिजो सुनको भाउ 89,800 रुपियाँ थियो। चाँदीको भाउ पनि आज स्थिर छ। ती दिनदेखि चाँदी तोलामा 1160 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी अब अर्को समाचार। म्याग्दी सदरमुकाम बेनी बजारदेखि ग्रामीण भेगसम्म खनिएका सडक हिलाम्य हुँदा सर्वसाधारणले यात्रा गर्न शास्ति भएको छ। बाढी र पहिरोका कारण ठाउँ ठाउँमा भत्किए पनि तिनको मर्मत हुन नसक्दा यात्रा असहज बनेको हो। बेनी बजारदेखि ग्रामीण क्षेत्रमा सञ्चालन हुने 7 सडकको अवस्था नाजुक छ। सबै सडक जीर्ण अवस्थामा छन्। वर्षाको समयमा आएको बाढी पहिरो र मर्मतको सम्भागको अवस्थामा सडकमै खोलो बग्ने गरेको छ भने कतिपय सडकमा पोखरी बनेको छ। बेनी अर्थुङ्गे पुलछौर बेनी पाखापानी बैनी बगरफाँच भम्किली बेनी भुकुण्डे लगायतका सडक अहिले पनि मर्मत गरिएका छैनन्। यात्रुले ज्यानकै जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला।